यो भूमि लाई पुराण ले सारे ठुलो महिमा का इतिहास है पुराण ले मुक्त कंठ ले प्रशंसा गरी को देव भूमि भूस्वर्ग भू वैकुंठ भू कैलाश को रूप में लोक प्रसिद्ध शिव जटा धाम में विराजमान भगवान शिव जटेश्वर शंकर लाई हम सब श्री जोर कोटी संबंध अलि अलिअलि राई मसँग रिसाएका यो पनि रिसाए यस कारणले रसिलो हँसिलो मिठो स्वादिलो स्वादिलो राई भेट्ने राई खुसी लाग्यो म राई म भटवाल दाजु भाइ दिदीमा यस कारणले उहाँ बिग्रेन हुन्न भने ठुलो आशा गरौँ सबैले ताकि अत्यन्तै सम्मान गर्छु फेरि म त राईको असाध्यै प्यारो मान्छे यो राईहरूले बाहुनलाई यति सम्मान गर्थे साह्रै सम्मान गर्थे मेरो मिदुवा मगर अर्को मिदुवा राईलाई हेर्थे हामी मिदुवाकामा जाँदाखेरि पहिला त्यही अब राई राई लिम्बू मगर अहिले लोभी हुन्थ्यो हामी लोभी हुन्थ्यौँ बाहुनको जहाँ लोभी लोभी हुन्थ्यो पचाउने क्या जो गर्ने हामीले अब कहीँ जानु पर्ने कोटामुख समान स्थान नभूतम् न कोटामुख बडा क्षेत्र शिव जटा समानको तीर्थ यो धरतीमा नभूतो न भविष्य दे तर यस्तो तीर्थ कहीँ छैन एकपल्ट हामीले बडा क्षेत्रको 84 कोसलाई परिक्रमा गऱ्यौँ भने हाम्रा जीवनका कयौँ जन्मका पाप समाप्त हुन्छन् पले पले सुमेरा नाम फलम लक्ष्य मानवा एक एक पाइला उठाउँदाखेरि राजस्वीय अश्वमेध बडे बडे यज्ञ अनुष्ठान व्रत तीर्थ गरेको पुण्य प्राप्ति हुन्छ यस्तो सत्सङ्ग गर्ने कि नगर्ने हामी गर्नुपर्छ कि पर्दैन यही शास्त्रीय आधारका रूपमा हामीले यो बृहत्तर बडा क्षेत्रको परिक्रमा कल्पना गरी र आज यत्र आमाहरूलाई यसो मैले फोन गरेर बोलाएको है अरू छोरो मबाट टाढा भएर जान्छन् तर यो छोरो गए पनि योसँग मेरो सम्बन्ध कहिले टुट्दैन यस कारणले यो छोरा मैले पालेको चाहिँ मेरो लागि के उपलब्धि हुन्छ मैले योगदान पुर्याएको इतिहासमा के उपलब्धि हुन्छ हँ त्यो पनि त मलाई चाहियो किन स्वार्थ हुन्छ बाबामा राई भनेपछि बाबुले न्याय गर्नु पर्यो र समाजले भनिदिनु पर्यो के पाइने हो त मैले के पाउँ योगदानको फल भन्दा सबैले भने हे राई दाई बाबुलाई लिएर यति माया गरेर हुर्कायौ यो भट्ट बाहुन हो यसमा तिम्रो पनि जात जोडिदिन्छौँ र भट्ट राई बनाइदिन्छौँ ल यो बाहुन तिम्रो पनि राई ल हेर अब भट्ट र राई मिली मिली बसेको यस्तो संस्कार त्यो खानको म आज मबाट राई कसरी टाढा हुन्छ तपाईँ ए धन्यवाद भन्नु पर्यो केरनाथ नारायणज्यूले चाहिँ केही शब्दहरू राखिदिनुहुन्छ यहाँलाई मैले अनुरोध गरेँ अनन्त व्यवसेत जगद्गुरु बाल सन्त जगद्गुरुजी महाराजको चरण कमलमा बसेर उहाँको चरण कमलमै पक्रेर हामीहरू यो कोसीको सप्तकोशीको पानी बगेँदै सलाल हामीहरू माथि पनि चढ्यौँ हिमालसम्म गएर र हिमालबाट तलसम्म पनि आइपुग्यौँ उहाँको कृपाले उहाँको आशीर्वाद उहाँको अनुकम्पाले आज हामी यो शिवजटा धाममा आइपुग्दा यो अद्भुत अलौकिक अकल्पनीय मैले कल्पना पनि गर्न नसक्ने स्थानमा आज पुग्दा मेरो अहोभाग्य जननी जन्मभूमि स्वर्गादपि गरिएछ मेरो जन्मभूमि नेपालमा भएर पनि म भारतको अयोध्यामा श्री राम जन्मेको ठाउँमा 48 वर्षदेखि म वहीँ बसिरहेको छु श्री गुरु महाराजको कृपाले उहाँको एक आशीर्वादले उहाँको निमन्त्रणले गर्दा म अशक्त अवस्थामा पनि यहाँ आइपुगेँ यो हाम्रो पदयात्रामा आइपुगेँ मेरो स्थिति चल्ने लायक थिएन मेरो बहुत दयनीय स्थिति थियो तर गुरु प्रसाद महाराज श्रीको कृपाले म अहिले पूर्ण रूपले सम्पूर्ण स्वास्थ्य छु मलाई कोही रोग कोही दुःख कोही दर्द छैन र
हामीहरु सबै लगायत समस्त भक्तजनहरुलाई पनि अनेक प्रकारको रोग आदि व्याधि थियो होला तर यो यात्राले सबैलाई स्वस्थ गरिदियो सबै स्वस्थ छन् यसमा धेरै धेरै गुरु महाराजलाई नमन गुरु महाराजको कोटि कोटि वन्दन सर्वप्रथम दोस्रो कुरा यो शिवजटा धाममा ल्याएर यो अद्भुत दर्शनीय स्थलमा दर्शन गराउनु भएकोमा उहाँलाई कोटि कोटि नमन तथा हाम्रा यस वडा अध्यक्ष जी धनबहादुर राई जी को सानिध्यमा हामीहरु समस्त भक्तजनहरु अति खुशी छौं अति उमंग छौं अति प्रसन्न छौं यसै क्रममा हामीहरु यो पदयात्रा आज शिवजटामा निवास गरेर यही अन्तरालमा फेरि चतारा धाममा पुगेर चताराबाट फेरि बराछत्र धाममा पुगेर यो यात्रालाई समापन गरिने छौं त्यसपछि पुनः चैत 28 गते देखि लिएर बैशाख 28 गते सम्म एक महिनाको महाकुम्भमा फेरि यस महाकुम्भमा म आउने मेरो विचार छ गुरु महाराज जीको कृपा ममाथि भयो भने यसै गरेर हाम्रो इन्डियामा बसेका जति पनि दाजुभाइ दिदीबहिनी जति पनि छन् सोशल मिडियाको मार्फत म सबैलाई प्रचार प्रसार गरेर यो ठाउँमा दर्शन गर्न अवश्य आउनु पर्छ भनेर म आग्रह गर्दछु भोलेनाथ जटाशंकर भगवानको कृपा भएछ भने र गुरु महाराजको कृपा भएछ भने यो ठाउँमा एक पल्ट म अवश्य यहाँ आराधना अनुष्ठान गर्ने आउने विचार पनि छ यसैको साथ समस्त भक्तजनहरूलाई र यहाँ शिवजटाका समस्त ग्रामवासीहरूलाई मेरो मिठो सम्झना धेरै धेरै मायाको साथमा जगद्गुरु महाराजजीको श्री चरणमा कोटि कोटि नमन जय श्री राधे कविं पुराणं पुरुषं सनातनं सर्वेश्वरं सर्वदेवैपास्तु वन्दे देवकुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यसुशान्तबन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रियन्तवरदं वन्दे शिवं शङ्करं सेति भेरी महाकाली गण्डकी कौशिकी अनी पार्दचिन्शुद्धकर्णाली जति पाप भये पनि सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखराजन श्रीहरि रक्षतु राष्ट्रम् जय शम्भो जय शम्भो शम्भो जय शम्भो कैलासपते बोलो जय शम्भो जय शम्भो शम्भो जय शम्भो कैलासपते जय शम्भो जय शम्भो शम्भो जय शम्भो जय शम्भो
नेपाल आमा को महाकाली गंगा को सप्त कर्णाली गंगा को सप्त गंडकी गंगा को सप्त कौशिकी गंगा को शिव जटा गंगा को शिव जटेश्वर महादेव को रुद्राक्षारण्य को त्रिपिंडेश्वर भगवान को दंतकाली भगवती को पुरा सुब्बा धाम को पंचकन्या भगवती को इस पावन भूमि को समागत भक्तहरु को बृहत् बराक क्षेत्र पदयात्रा को समस्त पदयात्रीहरु को जय जय श्री राम। नमः पार्वती पतये। अकारण कारण करुणा बुनाल्य भक्तवांसा कल्पतरु सर्वतंत्र स्वतंत्र सर्वज्ञ सर्वेश्वर सर्वांतर्यामी गणगटवासी को लोकाधिपति नित्य निकुंज बिहारी परमाराध्य गंडकी नंदन सर्वेश्वर प्रभु का परम प्रज्वलित दिव्यमय कमलमा युतिहलाई आहुति दिदै आज पुराण र इतिहासले मुक्त कण्ठले प्रशंसा गरेको पावन भूमि आवन हालै गोरा महाराजले गोराले भने जर हामीले गीताजीको त सबै रगत रगत काम्य भएको सबै हाम्रो राजा कण्ठ यस्तै भएको होला ए बाहे गोरा खाली निष्ठा त्यो आस्था त्यो श्रद्धा त्यो समर्पण यसलाई यो भूमिलाई पुराणले साह्रै ठुलो महिना गाएको इतिहास र पुराणले मुक्त कण्ठले प्रशंसा गरेको देवभूमि भूस्वर्ग भू वैकुण्ठ भू कैलाशको रूपमा लोक प्रसिद्ध यो शिवजट्टा धाममा विराजमान भगवान शिवजट्टेश्वर शङ्करलाई हामी सबैले श्रीर कोटी सम्बन्ध भगवान शिवका जट्टाबाट प्रकट भएर कलकलनाद गर्दै गरेको लोक पावन मोक्षदायिनी शिवगङ्गा भगवती जटागङ्गा सेउती गङ्गा जटागङ्गालाई कुटी सम्बन्धन गर आज यो पवित्र सभाको सभाध्यक्षका रूपमा यस वडाका वडाध्यक्ष धनबहादुर राईजी यहाँ हुनुहुन्छ मलाई सबैले तारिफ गर्नुहोस् अहिले अलिअलि राई मसँग निसाका यो पनि निसा यस कारणले रसिलो हँसिलो मिठो स्वादिलो स्वादिलो राई भेट्ने साह्रै खुसी लाग्छ म राई म भटवाल दाजुभाइ बिचमा यस कारणले वा विग्रह हुन्न भने ठुलो आशा गरौँ सबैले ताकि अब मलाई धेरै सम्मान गर्छु म मारामा नजिकै भएर पनि टाढा रहेछ हाम्रो एउटा केटा भन्छ टाढा भएर पनि मन नजिक छ भने त्यो टाढाँदै नजिकै भएर पनि मनमा केस कपट दुर्गुण कुगुण दुर्वृत्ति छ भने त्यो नजिक भयो भने टाढा त्यस्तै उहाँ चाहिँ हामी मानसिक रूपमा नजिक रहेछौँ शारीरिक रूपमा टाढा भयो म उहाँलाई पुरस्त अभिनन्दन गर्छु सबैले ताली बजाएर हाम्रो अभाग्यले अयोध्या धाम परिव्राजकाचार्य बडो भगवत निष्ठ सीतारामका परम भक्त पराम्बा जनक नन्दिनी जानकीजीका सदैव तल कमलको रचको अपेक्षा गर्नुहुने सन्त प्रवर श्री केदारदासजी महाराजलाई सम्मान गरे त्यस्तै सुदूरपश्चिम हिमालय तटे रङ्गे नानौ सदी सहन विद्ये श्यामा तरौती मध्ये सिद्ध गन्धर्व सेविते मल्लिकार्जुन संयम वै क्षेत्रम तत्र प्रतिष्ठा
Bara Jyotirlinga mathe Mallikarjun Jyotirlinga Nepalko Tarkula ko Mallikarjun gaun palika ma parcha. Yesako taltira Tarkula ra Baitali ko saanma Gokul Ganga arthat Tarvandyavati Ganga ko kinarama Gokuleshwar dham cha. Yaka mahanta hamra Ramananda Giri Saraswati Palana Sudur Paschim Mahakali Anchal Dhaura Jilla Parshuram Nagar Palika Jogbuda Nivasi Professor Shri Padmaraj Joshi Padmaraj Joshi Wala Pani Tali Bajara Swagat Garna Yastai Kanchanpur Bada Hamri Mahakali Mata Namai Rahebhako Mahakali Mata Anta Birsi Sakyo Bhai Mahakali Mata Mahakali Mata utno nai parcha tapai kasti hununcha kali kali ma jodinu iya hununcha waha pani samman garau yastai tyabata agadi badhdai badhdai kali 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 hamro Joshi sir aunu bhayo Dhaladhura jilla professor angreji ko vidwan ho tyabata agadi hamro Rupang dey dan novel parasi dey hami pranchi dey sandiri aung bhako cha uhaki nanda jethani deurani ani hamro sarada uhar tin tar murti hununcha uhar lai pani samman garchu tyastai garera uhako parbata hamra pandit gopasna ji palnu bhako cha uhar lai pani ma samman garchu kathmanduma nepal sarkar le jagadguru niwas ko rupma sangamam dham tapai 150 barsha purano itihas rana कालमा जगबहादुर का भाई जगत जगराले बनाएको जो सरकारले जगदो निवासका रूपमा यो दासलाई प्रदान गरेको छ त्यहाँ त्यो पीठमा एउटा मातृशक्ति समूह जगदो पीठ मातृशक्ति समूहको गठन भएको छ त्यसकी अध्यक्ष हाम्रो दुर्गा गौतमले साक्षात दुर्गाजी पाल्नुभएको छ मलाई सम्मान गर्छ काठमाडौँबाट हाम्रो कृष्ण वाग्ले माता कृष्ण दासी वाग्ले पाल्नुभएको छ त्यस्तै हाम्रो डाक्टर साहेबको बुवा किरण केसी पालन भएको छ उहाँलाई सम्मान गर्छु पर्वत जिल्लाबाट हाम्रो काशीनाथ गौडेल बुवा वृद्ध हेर्नु देख्नु भन्दा पनि बहुत सहजात हुन्छ पर्वतबाट हाम्रो विष्णु गौडेल जी पाल्नुभएको छ म उहाँलाई सम्मान गर्छु जनकपुर धामबाट हाम्रो माता जी पाल्नुभएको छ खै जनकपुर धामकी आमा उहाँलाई ताली बजाऊ जनकपुर धामबाट उहाँको भाइ पाल्नुभएको छ उहाँलाई पनि म सम्मान गर्छु यतै कतै हुनुहुन्छ त्यही सरलाई लालबन्दीबाट हाम्रो चाहिँ भरत घिमरेजी पाल्नुभयो पूर्व मन्त्री लक्ष्मी घिमरेको भाइ काठमाडौँबाट अर्को पनि हाम्रो बन्धु पाल्नुभएको छ निरोला बन्धु ऊ काठमाडौँबाट है बताऊ निरोला बन्धु काठमाडौँ सोलु सोलु खुम्बुबाट हाम्रो चाहिँ गिरधर्षणजी पाल्नुभएको छ म उहाँलाई सम्मान गर्छु अछामको साफे बगरबाट राजा हाम्रो चाहिँ श्यामसुन रावलजी पाल्नुभएको छ हाम्रो शारदा माता त्रिवेणी धाम सबै सबै अब यी पूर्वाञ्चलका त सबै हजुरले चिनेको अन्नाल विराटनगरका भक्तहरू भैरवाकी हाम्रो बालकुमारी माता पाल्नुभएको छ दक्षिणा जगदीपी पाल्नु भएको छ मलाई हाम्रो आमा ज्यामिरे हाम्रो बराक क्षेत्र नगर गाउँपालिका गाविसका पूर्व अध्यक्ष हाम्रो मनोज पौडेलजीलाई उहाँलाई र यहाँ मैले आदर गर्नु पर्यो धेरै बुवा आमा हुनुहुन्छ पूर्वाञ्चलका विराटनगर यी हाम्रो चाहिँ करुणा नाचिरहने करुणा यस साथी सीता नाचिरहने अर्कै काटे भेट्टा गिराले राति नहने काठमाडौँका मधु बाबु होइन रातो टोपी लाएर झल दाई टल्काएर बस्नुभएको हेर्नु यो रात बिरातको 80 वर्षको वृत्त हेर्नु से यता दारी आँखा पनि कम देखिन्छ दया सागर यादव अनि हाम्रो तन्त्रधाम गुरुकुलका हाम्रा कथा व्याख्याता भागवत व्यास बिहारी समाजी हुनुहुन्छ त्यतै तन्त्रधाम संस्कृत गुरुकुलका प्राचार्य हाम्रो हरिष्ण महाराज हो हरिष्ण गुरु हरिष गुरु अरू गुरुहरू भान्सामा हुनुहुन्छ धेरै यहाँ माताहरू सबैको नाम त मलाई पनि थाहा छ यी काकरभेट्टा हाम्रो चन्द्रगढी बिहामा यी टरी बिहामा हाम्रो आमदनीको चौधरी साय यता पछाडि हाम्रो ध्रुवजी
sampai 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 mera pyara pyara bhakta hule sabai lai maile samman gare aba katha ta tapai lai sunaudai lyako ho ra antim ma hamro samasevi rajkumar nirola ji lai maile kahile birsanu hoina paap lagcha tali bajaera swali jahan paira rahe pani sewa jahan puge pani sewa ra arko hamile त्यसैले ठाडै पाप लाग्छ जले पिस्यो भोर पाप लाग्छ त्यो पाप लाग्छ यथार्थ सत्य हो पाल्पा पहाड रूपन्देही आफ्नो कर्मभूमि आफ्नो घर रूपन्देहीको भलबारीमा घर छ जसको घर बस्या नाम विकास नामै विकास रूपन्देह जिल्लामा जन्मेर हुर्केर बढेर आफ्नो घर गृहस्थ सारा गएर यहाँ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लागे नोकरी गर्ने क्रममा यो पानीको मुहान हेरेर आउने क्रममा उहाँले साक्षात भगवान शंकरको दर्शन पाउनु र उहाँलाई सहयोग भएन यहाँ केही गर्नुपर्ने छ भने स्थानीय समाजलाई जोडिन उहाँले यो मन्दिरको परिकल्पना प्रारम्भ गर्नु भयो हेर्नु हामी घरबाट टाढा गएर कहिल्यै गर्दै पूर्वाञ्चलका मान्छेले पर गरेर गर्नेवाला छैन तर पश्चिमाञ्चलमा पश्चिममा जन्मेर पूर्वाञ्चलको यो क्षेत्रमा आएर सबैसँग जोडेर मिलाएर यो भिक्षा मागेर यो मन्दिर खडा गर्नु सानो हिम्मत होइन सानो उहाँका बारेमा हामीले हजारौँ बार लाखौँ बार करोडौँ बार सम्मान अभिनन्दन गरिरहे पनि हामी त्यसबाट मुक्त हुन सक्दैन आज यो दिव्य पौराणिक धरतीमा भगवान शिवजट्टा महादेवको मन्दिर निर्माण भयो विकास पश्चात जिल्ला अभिनन्दन गर्दछु र उहाँको अभियानमा साथ दिने हाम्रा स्थानीय पूर्व गाउँपालिका अध्यक्षजी हुनुहुन्छ उहाँ वृद्ध बुवालाई म सम्मान गर्छु यहाँका मेरा प्यारा प्यारा हाम्रा राई परिवारका बन्धुहरू नगर राई जो जो जात थरका हुनुहुन्छ म उहाँहरू सबैलाई सम्मान अत्यन्तै सम्मान गर्छु फेरि म त राईको असाध्यै प्यारो मान्छे यो राईहरूले बाहुनलाई यति सम्मान गर्थे साह्रै सम्मान गर्थे मेरो मिदुवा मगर अर्को मिदुवा राई हामी मेरा मिदुवाकामा जाँदाखेरि पहिला अब राई राई लिम्बू मगर अहिले लोभी नै हुन्थ्यो हामी लोभी हुन्थ्यौँ हामी कहाँ लोभी लोभी हुन्थ्यो पचाउने क्या जो गर्ने राई त भेट्नु कम्मै खायो भयो भित्तै खाँद के जाला के अरे देखै जाला जे होला होला देखै जाला भने त्यस पछाडि चाहिँ आज आज आउने अरे मिदुवा भनेपछि उहाँ मगर मिदुवा राई मिदुवाले चाहिँ हामी बाहुन त भित्र पस्नु थियौँ नि त अनि कोठामा तमितामा लिपिदिनु हुन्थ्यो ट्याक्टर चुरो चौको लागिरहन्थ्यो शुद्ध गाई बहिनी एक बटुको हुन्थ्यो चामल ट्याक्टर राखिदिनुहुन्थ्यो हरियो साग राखिदिनुहुन्थ्यो अनि बाले मेरा बाले गएर मिर्दाका पकाउनु हुन्थ्यो यति मिठो अनि मिरुवा पनि यी बस्नुहुन्थ्यो मितामा पनि अनि हामी झ खान्थ्यौँ क्या मिठो हुन्थ्यो खाइसकेपछि त्यतिखेरको जमानामा मिरुवाले पाँच रुपियाँ दक्षिणा दिन्थ्यो पाँच रुपियाँ अब मिरुवाकामा पाँच रुपियाँ दक्षिणा होइन हामी पाँच भाइ छोरामा ए लडाइँ हुन्छ त जाने कि म जाने त जाने कि म जाने किन पाँच रुपियाँ पाँच पैसा दस पैसा पन्ध्र पैसा बिस पैसा पच्चिस पैसाको तारणा हुन्छ त्यो पच्चिस पैसा लिएर त्यो बुधबारे बजारमा गयो भने यति पकौडा पाइन्छ फेरि मलाई पकौडा मन पर्यो उहिले अनि त्यो पाँच रुपियाँ तारणा बनाउनका लागि पाँच रुपियाँ खोजि के अरे पाँच पैसा खोजिन्थ्यो सानो सिल्भरका पाँच रहेको हुन्थ्यो पाँच पनि अघि खालको हुन्थ्यो यस्तो चार जस्तो अनि पाँचवटा भएपछि त के भयो चारना भयो अँ पच्चिस पैसा भयो कुनै पकौडा खान अनि त लामो लामो के अरे ढुङ्ग्री त्यसले एउटा बाहुन एउटा राईका घरमा जान त्यति लाग्यो अहिले पनि मेरो आँखाबाट आँसु झर्छ मैले एउटा राईसँग मिलाउनु पऱ्यो साह्रै प्रेमी राई सँगै सुत्थ्यौँ सँगै उठ्थ्यौँ अनि मिदुवा कहाँ गयो ट्याक्क बाहुनको छोरो बिहानै मेरा बाघे भन्नुहुन्थ्यो ए मेरो नाम महेन्द्र भयो त्यो पनि राष्ट्रवादी छ नि महेन्द्र नाम भएको मान्छे राष्ट्रवादी अनि त्यस पछाडि ए महेन्द्र हजुर जहाँ मिदुवालाई दुध पुर्याएर आइ भन्ने आज्ञा ट्याक्क यति आधा लिटर दुध ठ्याक्क मिदुवालाई राई मिदुवालाई पुर्याउनु जानुपर्छ सधैँ मेरा बाघे बिहान पाँच सात घरमा दुध पठाउनुहुन्छ हामी पुर्याउनु जानु
टका धर्म टका कर्म टका ही परम पद यस्य क्रिय टका नास्ति हा टका टक टका पैसा नभए श्रीमती श्रीमान सा बोल्दी थिए वडा दक्षले नपुर्याए सारे भन्नु अर्कै सँग गरियो है उडा मान्छे भन्ने बेसी गर्न पनि उ उठि सक्दा बिना पैसा सब पाइन्छ अनि म दुध पियौँ जान्थे मेरो मितवाले राई मितवाले यो बाउको छोरालाई मासा मासु पकाएको भाँडामा खुवाउनु हुँदै भएर ट्याक्टा गाईको दुध हर्पेमा राख्नुहुन्थ्यो यति दिवाल हुन्थ्यो यति पहिलो गाईको पूजा पहाल्नुहुन्थ्यो अनि त्यसमा त्यो बासी भात हुन्थ्यो नि राईका घरमा त्यो बासी भात पर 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 घिउमा भुट्नुहुन्थ्यो अनि मलाई दिनुहुन्थ्यो हामी भोटी भात खान्थ्यौँ राई मितवा कल्पना गरेर छाती तिरिएर आउँछ आज मेरो त्यो देश त्यो संस्कार त्यो प्रेम त्यो आस्था त्यो निष्ठा आजको राजनीतिकले पतालमा पुगाइदियो आज बाहुनलाई देख्दा राई उता मुन्टो फरक हुन्छ राईलाई देख्दा बाहुनको मुन्टो फरक हुन्छ आज त्यस्तो भयङ्कर ठुलो भर्खरलाई जगदुले जोड्ने प्रयत्न आज जोड्ने यात्रा हो राजनीतिले तोड्छ धर्मले जोड्छ टुक्रा टुक्रा हुँदै जान्छ नासिने माथेको मति जोडिने फक्रने फुल्ने राष्ट्र सेवकको नीति साना टुक्रे खुना उठ्ने पुड्के नाम मर्दै भने विशाल राष्ट्रलाई टुक्रा पार्नुहुन्न कसै गरी सगरमाथा ठुलो साना नेपाली स्वाभिमानको समग्र राष्ट्र नै हाम्रो पुर्खाको बलदान हो यो मुलुक राईको पनि हो बाहुनको पनि हो लिम्बूको पनि हो कामीको पनि हो सार्कीको पनि हो दमैको पनि हो बाहुनको पनि हो भुजेलको पनि हो तामाङको पनि हो एउटा मगरले दार्चुला मगर मेरो देश भन्न पाउनु पर्छ र राईले सोलु खुम्बु दार्चुला बजाङ बाजुरामा यो मेरो देश भनेर छाती ठोक्न पाउनुपर्छ आज त्यो मेटिँदैछ त्यो स्वाभिमान समाप्त हुन्छ त्यो गौरवबाट भुजेल पर्छ यस्तो भयावह परिस्थितिमा धार्मिक सामाजिक लक्ष्य हामीले राख्नुपर्छ भनेर बृहत्तर बराक क्षेत्रको परिक्रमाको विस्तार सङ्कल्प गरे कति हो त बराक क्षेत्र सारा हाम्रो मानसिकतामा बराक क्षेत्र भनेको यहाँबाट गाडी चढेर मङ्गलबारेबाट जाऊ बाहिर पनि जाऊ चतरा बजार ओर्ल पहिला पहिला त्यो ओर्लिन्थ्यो त्यहाँबाट हिँड्नु पर्थ्यो अनि माथि एउटा कोका नदी आउँछ एउटा कोशी नदी आउँछ त्यसको दोबारमा यसो भित्तामा सानो मन्दिरको त्यसको नाम बराक यो मानसिकता मैले भने त्यो मानसिकता राख्नु हुँदैन त्रियोजन समाख्यातम बराह क्षेत्रम उत्तमम एकातिर भन्छ अर्कातिर पञ्चयोजन विस्तारम क्षेत्रम कोका मुखाश्रितम पाँच योजन विस्तार फैलिएको भूखण्ड नै बराह क्षेत्र हो पूर्वमा शिवजटा सेउती गङ्गा पश्चिममा मैना मैनी उत्तरमा त्रिवेणी हुँदै मूलघाट दक्षिणमा वृद्ध गङ्गा इत्यादि विश्वरूपेश्वर मन्दिर पश्चिममा रामधुनी उत्तरमा चतराधामसँग बृहत रूपमा फैलिएको जो त्रियोजन पञ्चकोष अर्थात् 84 योजनको विशाल भूखण्ड बराक क्षेत्रधाम हो यी सबै हामी बराक क्षेत्र हामीले कसैलाई लाखा पाखा पर पार्नु हुँदै एउटा धर्मगुरुको लक्ष्य हुन्छ उद्देश्य हुन्छ चिन्तन हुन्छ उदार दर्शन हुन्छ यस सिद्धान्तलाई आत्मसात गर्दै बृहत्तर बराक क्षेत्रको पञ्चयोजनको विस्तारलाई परिक्रमा गर्ने लक्ष्यका साथ हामीले 10 वर्ष पहिला यो सङ्कल्प गरेका थियौँ तर धर्म गर्ने मान्छे भनेको युवा हुँदैन यस्ता प्रयत्न वृद्धलाई लिएर हिँड्न बाटो घाटोको सुविधा चाहिँ 10 वर्षमा पहिला यो माथि देखेको घर रहेछ घरे पुरा कठिन थियो एकपल्ट बाटो भुल्याउँदै त भाषाको घर नै भएन भिड पुग्यो घर आफ्नो पहुँचले घरे पनि यति होला भने फारान्तु भएर भर यसको भिड र हे उताउला कता कता घुमेर यता कता आएँ अनि यहाँ आएर दर्शन अनि म गएँ बाटो अध्ययन महिना महिनाबाट उता भोजपुर पुगेसीले भन्दा पर 3 घन्टाको बाटो त्यहाँबाट सुनकोसीको किनारमा सिमले भएर त्रिवेणी आएँ मलाई साह्रै पिर भयो यो मनका मान्छे खतरा त्रिवेणी आउने बाटो कसरी होला काठमाडौँ यो झोलुङ्गे पुल बनाउने हुँदो रहेछ
आर्दशमाला जप गरे भगवानको पूजा गरे हवन गरे आराधना गरे अनि भोकै त्यहाँबाट हिँडेर बाटामा चिया चिउरा तना खाएर ओह्रालो झरेर आइपुगे कति शुद्ध कति पवित्र हेर्नु त्यस्तो वृद्ध पर्वतको कुरा पर्वत जिल्ला आफै सम्पन्न मान्छे समाजसेवी मान्छे हो लुरु लुरु हिँड्नु भएको शिवजटा जाउँदा हिँडिरहनु हुन्छ यस्तो वृद्ध हेर्ने जस्तो हुन्छ हाँसालामा ए आमा नवलपरासी ए आमा बुटोलकी दार्कुलाका महाराजमा सबै आफ्नो बाबु प्रत्येक लिएर सन्तै बाबु यस कारणले यो धाम बनोस् भन्ने चाहन्छौँ अब मैले एउटा प्रोसर बनाएको छु यो कथा कति सुनाउनु राईले पालेको पाहुन बगालीमा भट्टाइ भएको भन्ने एकपल्ट यी पाहुनहरू बडा यो पाहुनलाई गाली गर्छन् बिचरा पाहुन जस्तो निर्देश सञ्चारमा पुग्छ बिचरा पकड्न सकन्न केपी होली बदमासहरू माथि गयो भने तर बिचरा दिनभरि सात गर्छ 100 रुपियाँको त्यसरी राजनीतिक पाहुनको प्रब सबैभन्दा दरिद्र दुखी चाहिँ बाहुनको त्यो गाली पनि त्यसरी खान्छ बाहुनले सबै सक्नु बाहुनले तपाईँलाई अन्न हो त्यो बाहुन ठिकै छ एकपल्ट एउटा ब्राह्मण छन् भक्त ब्राह्मण पश्चिमबाट आएका भक्त तिनीहरू आउँदै आउँदै पूर्वतिर आए ठुलो राई गाउँ छ यतिखेर सती जाने चलन थियो भक्त बाहुन मरेछ त्यो भक्त बाहुन मरेपछि ती बाहुनीको 7 महिनाको गर्भबाट पेटमा छोरो सल्बाउनु थालेको रहेछ श्रीमान मरे अब मरेपछि यो सती जाने चलन त तिमीले त रहन्थे लगाएर उठाएर पनि हाल्थे अब उनको पेटमा 7 महिनाको बालक र गर्भवती महिलालाई अग्निमा हाल्नु पनि के गर्नु भन्दा यस्तो बाँसको हुँदैन टोके के भन्छ सोया पनि होइन त्यो आँखलो होइन आँखलो भइसक्यो निक्लिन्छ नि घोर्तो अनि त्यो घोर्तोले आएर चट्ट पेट काट्छन् दिउँदै मैला च्याट्ट भनी काटेछन् र त्यो बच्चा एक त श्रीमान मरेको पीडा एकातिर बाँसको घोतेले पेट चिरेर बच्चा निकालेको पीडा कल्पना गर्नु बच्चालाई बाहिर निकालेर फ्याले अनि आई मैलाई लगेर हालिदिएर आउनु आज भरभर गरेको आफ्ना पतिका साथमा अग्निमा दाह संस्कार गर्दै हाल त्यहाँ त्यहाँ गर होला 7 महिनाको बालक त्यो रोयो यस्तै कतै हामी चाहिँ सभा बस्छु सभा बसेपछि भने यो गाउँ यो गाउँको कति खोजा फ्यालिदिनु एउटा राई निकाल ओहो दया आयो राईमा दया आयो राईले भन्यो ओहो यो गाउँको छोरो त म पो लानु पर्यो कसरी लगेर म लान्छु कति कोड कति कोमल राई त्यो गाउँको छोरो घरमा लग्यो बडो प्रेम गर्यो कोही रहिनी पाउनु खोज्यो स्तनपान गरायो पुर्यायो पाल्दै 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 गयो छोरो समान प्रेम गर्यो हुर्कायो बढायो योग्य बनायो पढायो काशी पठायो लाभो तिमी त बाहुनका छ राईका होइन उठाऊ पढेर आऊ ठुलो पण्डित भएर आयो अनि उसले बाहुनकी राम्री सत्य संस्कार सम्पन्न ब्राह्मणकी छोरी खोजिदियो बिहा पनि गरायो भन्छन् त त्यो आफैले भक्तो भव्य रूपमा बिहा गराएर बाहुनी बुहारी पनि भित्र आयो छोरोका साथ अनि यसै गरी एक दिन मिटिङ बोलायो अब मेरो छोरो योग्य भयो हुर्काएन अब म अंश दिन्छु नि बाहुनलाई यो ब्राह्मणलाई अंश दिन्छु सबै त्यागा गर्ने मान्ने भद्र भलाग्ने पञ्च भलाग्ने सब बोलाएर समाजलाई भनौँ यसै गरी मैले माएको यस्तो गएर मैले छोरालाई हुर्काएँ गर्वी टुरो हो हुर्काएँ बढाएँ पालन गरेँ लालन गरेँ योग्य बनाएँ यस्तो विभाग पनि बाहुनकी छोरी जातअनुसार मैले गरिदिएँ अब मैले छोरालाई अंश लिँदै छु अरू छोरो मबाट टाढा भएर जान्छ तर यो छोरो गए पनि योसँग मेरो सम्बन्ध कहिले टुट्दैन यस कारणले यो छोरालाई मैले पालेको चाहिँ मेरो लागि के उपलब्धि हुन्छ त मैले योगदान पुर्याएको इतिहासमा के उपलब्धि हुन्छ त हँ त्यो पनि त मलाई चाहियो त्यसले गर्दा स्वार्थ हुन्छ बाबा राई भनेपछि बाउले न्याय गर्नु पर्यो र समाजले भनिदिनु पर्यो
त्यही पाइन त मैले त्यही पाउनु काम फल भन्दा सबैले भने हे आइ दाई बाहुनाले यति मागेर हुर्कायौ यो भट्ट पाउन हो यसमा तिम्रो पनि जात जोड दिन्छौ र भट्ट राई बनाइदिन्छौ ल यो बाहुन तिम्रो पनि राई ल यार अब भट्ट र राई मिली मिली बसेको यस्तो संस्कार त्यो खानानको म आज म बाट राई कसरी टाढा हुन्छ त ए जन्मी भन्नु पर्छ हुँदैन यस कारण यस्तो संस्कार र राईले बाहुनलाई प्रेम गर्ने बाहुन कुकुरलाई राईले प्रेम गर्ने हो क्यो यसरी तिन अम्बल तेल माग्नु पर्थ्यो पहिला हुँदैन थियो नि त तिन अम्बल तेल यसरी नापेर पक्कामा लिन्थ्यो भाइका घरबाट बाहुनले लान्थ्यो बाहुन गरेर आइदिन्थ्यो तिन अम्बल सिसाको तिन अम्बल मागेर ल्याए भन्नुहुन्थ्यो पैँचो अनि नुन सक्यो म दिदीको आएरमा चाहिँ मेरो दिदीले गरिदियो अनि ट्याक्टेको पत्रिकामा एक बाटोमा नुन निम्ठो बटुको नुन मागेर ल्याए पर्सि बजारमा ल्याए तिर्ने भन्थे राइका खुर गयो फेरि उते ए त्यो अर्को नुनमा त मासु पकाएको छोको छ है उता माथिमा लिएर आउँदै भन्थे कस्तो आइदियो र माथिको चोखो चाहिँ मेरो बाउलाई पाप लाग्छ भनेर अनि माथिको चट्टी मासुबाट नथोको शुद्ध माथि आँखीमा राखेको निकालेर ल्याए बट्टु भएर दिन्थे पछि फेरि हामीले तिर्न दिन्थ्यौँ हो कि होइन यो हो कि होइन भएको हो कि त्यो बिर्सिनु भयो कि जसले धरातल बिर्स्यो त्यो अभागी हुन्छ त्यस्तो दुर्घटना जसले धरातल सम्झ्यो त्यो कहिल्यै अभागी र दुखी यसरी भनेको हामी भट्टराई राई आज दाजुभाइ नजिकै बस्यो यसरी कोहीसँग पठाइदिन हो बस्यो र अब शिवजताको कुरो गरौँ अरू छोडौँ यस्तै पनि धेरै कहानी छन् धेरै आउँछ यस्ता कहानीहरूलाई अहिले विश्राम गर्छ अब यो शिवजताको चाहिँ कथा के छ भने किन हामी आयौँ त भन्दा जब अमृतको डल्लोलाई देवताहरूले पिण्ड बनाए अमृतको तरलाई जो अमृतको घडा समुद्र मन्थन गर्दा अमृतको घडा निक्लियो त्यो घडामा तर लागेको थियो देवताहरूले त तरलाई निकालेर एउटा पिण्ड बनाए पिण्ड कृत्य परिष्टास्ते लिङ्गम त कुरमुत्तमम् तन्लिङ्गम स्थापया मासु तस्मै रुद्राक्ष कानी त्यो अमृतको तरलाई पिण्ड बनाएर नेपालको विजयपुर धरानको माथि डाँडो सीतशैल पर्वतको टाकुरामा त्यो पिण्ड बनाएर राखे र त्यसको नाम राख्नुभयो अमृत पिण्ड पिण्डेश्वर पिण्ड बनाएर राखेको हुनाले महादेवको नाम के रह्यो पिण्डेश्वर पिण्डेश्वर भगवानको अब पिण्डेश्वर भगवान् त रहनुभयो शिवजा त जलधारा गर्नुपर्छ पानी नाडा पानी भगवान् शिवको अष्ट वस्तुहरूले आराधना गरे देवताहरूले आराधना गरे प्रभु हजुरको सेवाको लागि त राम पनि टाढा पर्छ जाँदैन राम पर्छ आउँदा राम पर्छ तिन दिनमा पानी आउँछ हजुरलाई पानी हामीलाई दिनै पिछे अभिषेक गर्न चाहियो भयो त भन्दा भगवान् शङ्करले भन्नुभयो चिन्ता नगर भन्नुभयो यहाँ पर्माथि शिव एटा जुन भगवान् भोले महादेव हर हर शम्भु प्रकट हुनुभयो र भन्नुभयो ए कष्ट बस्छु ल आऊ आफ्ना जट्टा खोलिनु पानीको धारा बर्साइदियो जस्तो शिवजीले जाट जट्टाबाट पानीको धारा बर्साएको थियो अहिले पनि जस्ताको तस्तो उति जस्तो त्यो जट्टाबाट यसरी झरेको छ खलल अहिले नहुने पाइन्छ त यहाँ भन्नुहुन्छ शिव गङ्गा पिनेर माया शिव गङ्गा पिनेर माया स्वाभिषेकार्थम ईश्वर स्वाभिषेकार्थम ईश्वर ईश्वर भनेको शिव स्वाभिषेकार्थ आफ्नो अभिषेकका लागि शिवगङ्गा विनिर्माय शिवगङ्गालाई के गर्नुभयो विनिर्माय निर्माण गर्नु केका लागि पिण्डेश्वर भगवानको अभिषेकको लागि स्वयं शिवजीले यो शिवगङ्गा के गर्नुभयो प्रकट गर्नुभयो गङ्गा पुरया मास जटा जुटान्तरस्थया आफ्नो जटाबाट प्रकट आफ्नो समीपमा नै पिण्डेश्वर समीपबाट बग्दै बग्दै पिण्डेश्वरको पूर्वपट्टिबाट सेवती माने शिव जटा गङ्गा भिरे तीर्थतयारुद्राक्षारण्य मध्ये श्राद्ध सर्वे मुनिगणा सन्तर्प्य पितृदेवता
अपना पितृहरूलाई तर्पण गर्नुभयो पिण्ड गर्नुभयो श्राद्ध गर्नुभयो सारा देवताहरू आएर यहाँ भगवान शिवको आराधना गर्नुभयो जुन ठाउँमा शिवका जटाबाट शिवगंगा प्रकट भएकी थिए त्यसै क्षेत्रलाई शिव जटा तीर्थ भनियो आज त्यो शिव तीर्थमा हामी बसेका छौँ यो रुद्राक्षरण्यको मध्यमा पर्छ यहाँ स्नान गर्नाले सारा ऋषि मुनिहरू सन्तुष्ट हुन्छन् पितृहरू पनि यहाँ तर्पण गर्नाले मुक्त हुन्छन् देवतालाई तर्पण गर्नाले देवता प्रसन्न हुन्छ मनोवाञ्छित फल मनुष्यले प्राप्त गर्दछ देवार्थे बाहिता शिवार्थे बाहिता गङ्गा यो भगवान शङ्करको सेवाको लागि प्रकट गरेको यो पुल जसरी हामी गोमुख जान्छौँ नि बद्रीनाथ गोमुख गङ्गोत्री यमुनोत्री जान्छौ नि यो पनि गङ्गोत्री हो यो गङ्गोत्रीमा नुहाएपछि अन्य नुहाउनु पर्दैन यति महिना अहिले विस्तारले भन्दैन यिनै कुरा गर्दै संक्षिप्त रूपमा भगवान पिण्डेश्वरको आराधना गर्नका लागि स्वयं भगवान शङ्करले आफ्नै अभिषेकका लागि यहाँ गङ्गा दीको अवतरण गराउनु हो एउटा सारा मुनिगणहरू देवताहरू यक्ष गन्धर्व कुबेर सारा 33 कोटी देवताहरू यहाँ आएर पूजा गर्नुभयो स्नान गर्नुभयो र शिवजीको आराधना त्यही जसले आफ्ना जटाबाट प्रकट गर्नुभयो गङ्गा त्यही शिवजीका पिराजमा हुनुहुन्छ जसको नाम हो शिवजटेश्वर शिवजटेश्वर महादेवको गङ्गा तीर्थको कुरा गर्दै सबै सबै भक्तलाई आशीर्वाद दिँदै सबैको जय होस् कल्याण होस् फेरि भरे बेलुका सत्सङ्ग गरौँला भजन गाउँला यहाँका अदिति छोरीहरूले गाएको कति मिठो नाम उहिले उहिलेको याद आयो आहा आठाईतिर तापेजुङतिर पाँच तारतिर इलामतिर साकेला नाच भन्थे कस्तो मजाले नाच्दै सेउला लिएर आहा आज त्यो धजलको पुरानो याद आयो हाम्रो संस्कृति हाम्रो परम्परा हाम्रो रीतिरिवाज कति सभ्य छ कति भव्य छ कति मिठो छ यसलाई हामीले जोगाउनु पर्छ यसलाई हामीले बताउनु पर्छ यो हाम्रो नीति हो हाम्रो सम्पत्ति हो यो राष्ट्रको गरिमा हो अब आउने कुम्भमा यी नाच्ने छोराछोरीलाई तत्राधामको कुम्भसम्म उद्घाटनमा राष्ट्रपति प्रधानमन्त्री आएका बेला यसै गरी लगेर भव्य रूपमा नचाउनु पर्छ अभिनन्दन गर्नुपर्छ सम्मान गर्नुपर्छ अब कुम्भमा तिमी नै अघि आरणाको हिँडिगए तिनको नाम पत्ता विकास लाउले गर्नुहुन्छ अध्यक्षजीले गर्नुहुन्छ हाम्रो राजकुमार सरले गर्नुहुन्छ तपाईँहरूले यहाँका धेरैभन्दा धेरै दिन नाच्नेलाई चाहिँ लगेर भव्य रूपमा नचाएर राष्ट्रपति या प्रधानमन्त्रीलाई पुरस्कृत गर्नुपर्छ सम्मान गर्नुपर्छ यिनै कुरा गर्दै सबै आमा बाबाले यति बेला सुनिदिनु हो मलाई माया गरेर जता गाउँमा तुँदै हिँडिदिनुहुन्छ तपाईँ पनि मरिनेछु यति याद माया गरिरहनु होला अर्को साल योभन्दा धेरै आइदिनु होला यिनै कुरा गर्दै सबै भक्तहरूलाई र अन्तिममा सुरक्षाकर्मी हाम सय साल हजार साल सुरक्षाका अनुसन्धानका सबै प्रहरी विभागका सबै सबैलाई धेरै धेरै आशीर्वाद दिँदै मेरा माया विराम गरे अस्तु श्री हरि रक्षतु नेपाल जननीको वैदिक सनातन धर्मको किरातेश्वर महादेवको सुरजटेश्वर महादेवको बद्रीत्तर बरा क्षेत्र परिक्रमाको परिक्रमा गर्ने भक्तहरूको नमस्कार बद्रीपदय हर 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 महादेव शम्भु अस्तु।